हाई गाइस, स्वागत छ तपाईँलाई हाम्रो नयाँ एपिसोडमा। आजको एपिसोड एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। म धेरै टाइम वेस्ट गर्दैन आफ्नो बारेमा भनेर आई एम गोइङ टु जम्प इन टु डाइरेक्टली वेलकमिङ देवेश दाई। स्वागत छ पडकास्टमा। थ्याङ्क यू सो मच। ह्याभिङ समवन लाइक यु अन दिस सेट इज अमेजिङ एकदम। Well, thank you so much for inviting me. अनि the conversation we had अस्ति नै पनि हामीले कफी खाएर गऱ्यौँ and that was I think the rhythm picked up from that conversation, so I hope to continue that conversation with this one. कतिपय ठाउँमा चाहिँ धेरै मान्छेहरूसँग हुँदैन यस्तो होइन, जुन चाहिँ हजुरसँग कुरा गर्दाखेरि चाहिँ that was definitely not the first meeting. It was a first meeting technically होइन, तर त्यो चाहिँ भेटेर निस्किँदासँग त को मान्छेसँग भेटेर त्यो टाइपको भइरहेको थियो। अनि आज हामीले एउटा कुरा गर्नेवाला छौँ। त्यो दिन मैले पिक गरेको कुरा चाहिँ आई हेभ बिन कोटिङ यु अन मल्टिपल अफ माई अदर कन्भर्सेसन विथ अरूसँग चाहिँ इभन इम्परफेक्सन हेज इम्परफेक्सन, सो द्याट मेक्स अ पर्फेक्सन इन इम्परफेक्सन। Correct. That's the beauty of life. That's the beauty of imperfection. That's the beauty of imperfection that's integrated into our life, right? यो कुरा चाहिँ हामीले कहाँबाट सुरु गरेको थियौँ भन्दाखेरि आई थिङ्क त्यो हजुरले मलाई एउटा क्या दामी डेफिनेसन दिनुभएको थियो कि नेपालमा डेमोक्रेसी त आयो भाइ, तर भिजन आएन। डेमोक्रेसी विदाउट भिजन यस्तो हुन्छ। त्यसको बारेमा अलिकति के भनिदिनु न। होइन, अब नेपालको इतिहास हिस्ट्रीलाई हेर्ने हो भनेदेखि चाहिँ भिजन भएको लिडरहरू चाहिँ हामीले अनफोर्चुनेटली धेरै पाएनौँ होइन। अनि नपाउँदाखेरि चाहिँ यो ठिक होला कि त्यो ठिक होला कि भन्ने चाहिँ हाम्रो चाहिँ त्यसमै चाहिँ हामीले धेरै टाइम बितायौँ। अनि कहिले चाहिँ हामी फेरि जियो पोलिटिकली हामी पनि यस्तो ठाउँमा छौँ कि वी आर गोइङ टु गेट इन्फ्लुएन्स्ड फ्रम आउटसाइड होइन। एन्ड स्पेसली 70s 50s पछि भनौँ न, जब नेपाल ओपन अप भयो त्यसपछि आई थिङ्क वी kind of lost our identity to पोइन्टदेखि, बिकज वी वान्टेड टु kind of see जस्तै राणाकालमा चाहिँ ब्रिटिसहरूको इन्फ्लुएन्स राणाहरूले लिएर आइसकेपछि त्यो इम्युलेट गर्न खोजियो। पछि अलिकति खुलिसकेपछि देन हिप्पी कल्चर आयो, देन वी ट्राई टु इम्युलेट लर्न फ्रम देयर। अनि त्यसपछि धेरै जसो इन्फ्लुएन्स त हाम्रो पोलिटिसियन ब्याक देन र अहिले पनि चाहिँ इन्डियामा गएर चाहिँ उनीहरूले चाहिँ एजुकेसन पाए, उनीहरूले देखे कल्चर इन्डियाको, वेदर इट्स अ popular culture or the political culture that they saw. So that got into us. So influence को हिसाबले चाहिँ हाम्रो आफ्नै के भन्छ एन्डेमिक कल्चर र थिङ्किङ लाई चाहिँ हामीले उति ध्यान नदिकन चाहिँ हामी we try to copy. And that gets into our another topic of why we are so good at copying and not good at creating. And create गर्नको लागि त you need vision, right? So if you don't have vision, then you are not going to kind of think of creating something, होइन। And so in general मलाई चाहिँ के लाग्छ भने हिस्ट्रीले पनि त्यही रूपले चाहिँ हामीलाई ट्रिट गर्यो र अहिले पनि हामी चाहिँ we are a culture that is rich in culture, that has a rich history, होइन। तर हाम्रो भिजन नभएको कारणले गर्दाखेरि we emulate, we copy, र that copying sometimes is good and most of the time it's not original, not contextual, not original, not comfortable as well. I remember हजुरले मलाई बिकज आई थिङ्क हामीले दाइको उसको बारेमा अलिकति मलाई थाहा भएको हजुरको ब्याकग्राउन्ड भन्छु एन्ड देन म यो कुरासँग रिलेट गर्छु है। अब अस्ति हजुरसँग भेटिसकेपछि मैले चाहिँ यु आर अ डिएनए साइन्टिस्ट, करेक्ट होइन। प्लस हजुरलाई एउटा अर्को एउटा कम्प्लिकेटेड टर्म पनि भन्नुहुन्छ जिनोमिक्सलाई चाहिँ के इन्डिभिजुअललाई भन्नु पऱ्यो भने के भन्छ? जिनोमिक्स चाहिँ त्यो स्टडी अफ ऊ भयो, त्यो प्र्याक्टिस गर्ने मान्छेलाई चाहिँ जेनेसिस्ट यस कस्तो कम्प्लिकेटेड होइन। अनि त्यो कन्टेक्स्टमा त यो मोस्टली हजुरको पेरिफेरीमा हजुरको कामको ऊहरूमा चाहिँ बायोलोजी, फुड, नेचर, जिन्सकै वरिपरि घुम्यो नि त होइन। एभ्रिथिङ द्याट हेज डिएनए, everything that has DNA, and all living beings has DNA. So I work on viruses, होइन, भाइरसदेखि लिएर मान्छेसम्म। अनि यो चाहिँ जस्तै फर इक्जाम्पल जेनरली मान्छेले डिभाइड गर्दाखेरि चाहिँ कि त यो प्लान्ट बेस्ड हो कि त यो एनिमल बेस्ड हो भनेर डिभाइड गर्ने ब्याकग्राउन्डबाट आएको छ। मेबी यो हाम्रो यो +2 को यो बोटनी र जुओलोजी
पढाएर होला तर हजुरले फेरि यु ड्रिल डाउन इन्टु भाइरस या डिएनए सो एनिथिङ द्याट हेज डिएनए फल्स अन्डर योर टपिक अफ इन्ट्रेस्ट टपिक अफ स्टडी टपिक अफ रिसर्च एन्ड योर एक्सपर्टिज होइन सो मेरो ब्याकग्राउन्ड चाहिँ म चाहिँ बायोटेक्नोलोजिस्ट हो राइट बट इन माई हार्ट म चाहिँ वाइल्ड लाइफ बायोलोजिस्ट हो ओके अनि नेपाल आइसकेपछि अनि मान्छेमा पनि काम गरियो सो मान्छेको पनि चाहिँ डिएनएमा काम गरियो मान्छेलाई लाग्ने रोगको डिएनएमा काम गरियो सो इट क्यान एक्सप्यान्डेड इन लट अफ डिफ्रेन्ट वेज डिरेक्सन्स तर म चाहिँ यो रूपले भन्छु मलाई मसँग एउटा ह्यामर छ एउटा स छ नेलहरू छ होइन र त्यसले कहिलेकाहीँ म टेबल बनाउँछु कहिलेकाहीँ चेयर बनाउँछु कहिलेकाहीँ अरू फर्निचर बनाउँछु आई हेभ द टुल्स एन्ड आई युज दोज टुल्स टु क्रिएट डिफ्रेन्ट थिङ्स ट्रु अनि हजुरको लिङ्कलाई फलो गऱ्यो भने चाहिँ यु आर एक्सटेन्सिभली वर्किङ अन फुडको फेरि त्यो लेटली होइन अनि यो कन्ट्याक्समा चाहिँ हजुरले मलाई के भन्नु अनुप 50% अफ यु इज नट यु इज नट फ्रम हियर करेक्ट इट इम्पोर्टेड फ्रम आउटसाइड एक्ज्याक्टली सो तिमी 50% बाहिरबाट लिएर आएको मान्छे हो कुन कन्ट्याक्समा भन्नु हो यो अहिलेको जस्तै हामीले जे खानेकुरा खाइरहेछौँ नि 50% भन्दा बढी हामीले इम्पोर्ट गरेर खाइरहेछौँ ओके सो त्यो इम्पोर्ट गरेको खाएको हिसाबले त्योबाट कन्भर्ट भएको चाहिँ प्रोटिनबाट चाहिँ हामी बनेको हिसाबले मेरो कन्टेक्चुअल एक्सप्लेनेसन चाहिँ त्यो हो कि 50% अफ यु इज नट फ्रम नेपाल बट इज कमिङ फ्रम आउटसाइड दिस इज द फर्स्ट फुड वी इट है जस्तै नट यो सिड आयो ऊ आयो फर्टिलाइजर आयो भनेर हजुरले त्यो लेभलमा भन्ने होइन कि फर्स्ट कन्भर्ट मतलब कन्ज्युम हुने हाफ अफ द फुड नै बाहिरबाट आउने हो दाल भन्ने चामल भन्ने टमाटर भन्ने जे भन्ने कुखुराको मासु कुखुरा हामी यहाँ रेज गर्छौँ यहाँ दाना दिन्छौँ आदि इत्यादि तर त्यसलाई सूक्ष्म रूपले केलाएर हेर्ने हो भने उसले खाने दानामा हुने चिजहरू जस्तै भटमास त्यसपछि मकै मोस्ट अफ दोज आर इम्पोर्टेड राइट सो कुखुराले खाएर कुखुराले दिने मासुमा धेरै जसो र मेटेरियल इज कमिङ फ्रम आउटसाइड And that makes sense why we are poor. That makes complete sense in terms of where we are. अहिलेको कन्टेक्स्टमा And the road is not uphill, it's all downhill. यसो हेर्दा फेरि कतिवटा नेपालको कुरो चाहिँ अलिकति इनिग्मा भने थाहा छ इट्स अ मिस्ट्री के लाइक वी डोन्ट अन्डरस्ट्यान्ड इट भेरी वेल कहिलेकाहीँ चाहिँ म नेपालको इकोनोमी पनि आई डोन्ट अन्डरस्ट्यान्ड राइट कसरी चलिरहेछ भन्ने कुरो होइन अनि पशुपतिले बचाएको देश भनेर भन्छ होइन सो आई डोन्ट नो इफ वी आर गोइङ डाउन हिल अर चाहिँ अप हिल अर इट्स फ्ल्याट मोस्टली इट्स फ्ल्याट बिकज भेरियस डिफ्रेन्ट रिजन होला होइन तर अब हामीलाई धन्न त्यति साह्रो चाहिँ दुःख खानु चाहिँ परेको छैन जस्तो लाग्यो मलाई नेपालीहरूले दुःख नखाएर पनि चाहिँ नसिक्या हो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ तर वी हेभ नेभर बिन इन सिचुएसन वेयर एभ्रिथिङ इज अ क्राइसिस के होइन अर्थक्वेक आउँदाखेरि नि क्राइसिस भएन हामीलाई पेन्डेमिक आउँदाखेरि पनि त्यति धेरै क्राइसिस भए जस्तो लागेन होइन तर इनिग्मा असाइड हाम्रो चाहिँ के भने हाम्रो एकदम सूक्ष्म रूपले साइन्स प्रयोग गरेर एभिडेन्स प्रयोग गरेर चाहिँ प्लानिङ गर्ने त्यो गर्ने हाम्रो पहिलादेखि कल्चरमै थिएन हाम्रो बानी पनि छैन हामी धेरै जसो के भन्छौँ भने अङ्ग्रेजीमा एउटा वर्ड छ कि त्यसलाई चाहिँ के भन्छ फेटलिस्टिक एक्चुअली दोरबहादुर बिस्टले एउटा राम्रो किताब लेख्नु भएको छ फेटलिजम एन्ड डेभलपमेन्ट भन्ने होइन आई थिङ्क द्याट वाज डन ब्याक इन 70s 80s कहिले गर्नुभएको थियो एन्ड द्याट लुक्ड एट हाम्रो चाहिँ डिएनएमा हामीले कसरी विचार गर्छौँ भनेर अनि हामीले नेपालीले विचार गर्ने चाहिँ कि भोलि आयो भने भइहाल्छ नि डिल गरिहाल्छौँ भन्ने खालको द्याट्स फेटलिजम देखा जाएगा होइन देखा जाएलाई के गर्छ भने you're not analyzing your past. You're not preparing for your future. You're constantly living in your present without thinking about your future. And we live in that cycle. And we have been living in that cycle for a long time. Spiritually so, this sounds like enlightened beings. If you're living in a present, I know you are enlightened beings, right? But the problem is, what is present? Right? 2 दिनसम्म विचार गर्ने मात्रै प्रेजेन्ट हो कि 1 वर्षसम्म विचार गर्ने मात्रै प्रेजेन्ट हो कि हैन 5 वर्षसम्म विचार गर्न सक्नु चाहिँ फ्युचर हो कि व्हाट इज दैट हैन आई मिन म चाहिँ अब अमेरिकामा धेरै बसेकोले चाहिँ अलिकति मेन्टल्ली चाहिँ
साइकोलोजिकल्ली चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने हरेक कुराको चाहिँ प्रिपरेसन हुन्छ होइन एउटा बिल्डिङ बनाउनु भयो एउटा कम्पनी छ भने यो ठाउँ आगो बल्ला भनेर चाहिँ के भन्छ यो फायर एक्सटिङ्ग्विसर राखेको हुन्छ त्यो फायर एक्सटिङ्ग्विसरको चाहिँ एक्सर्साइज होइन एभ्री 2 महिना 3 महिनामा चाहिँ सबैले गर्नुपर्छ ए ओके लागे पनि नलागे पनि होइन अनेक प्रकारको सिनेरियो अनि कन्टिन्जेन्सी प्लान भन्छ नि सिमुलेसन यो गर्दा यो भएन भने के गर्ने भन्ने खालको तिनीहरू चाहिँ दे आर भेरी गुड एट इट होइन नेपाली इज द वर्स्ट एट इट एन्ड द्याट्स बिकज फेटलिजम होइन अथवा के भइहाल्यो भने होइन के गर्ने ल भन्ने खालको जुन चाहिँ एटिट्युड छ नि द्याट इज फेटलिजम त्यो फेटलिजम हाम्रो डिएनएमा भइसक्यो कतिसम्म त अब एट प्रेजेन्टमा राम्रै होला होइन मेडिटेसनको हिसाबले राम्रै होला तर इट डजन्ट प्रिपेयर यु फर द फ्युचर डु यु थिङ्क लाइक वे वी अलवेज लाइक दिस कि हामी बिचमा हामी बिग्रियौँ किन भन्दाखेरि लाइक मलाई कतिपय कुराहरू चाहिँ जस्तो हुन्छ नि अहिले कतिपय कुराहरू चाहिँ इट्स कमिङ ब्याक टु इस्ट के एजियाको कुराहरू संसारभरि रिप्लिकेट हुन खोजिरहेको छ होइन पिपल आर रियली थिङ्किङ वाट एजिया इज थिङ्किङ हेज बिकम अ मेजर टपिक मेबी बिकज अफ द ह्युज पपुलेसन द्याट वी हेभ अनि कतिपय कन्टेक्समा चाहिँ थिङ्स आर लाइक यो योगाको कुरा फुडको कुरा फास्टिङको कुराहरू होइन भन्न खोजेको मैले चाहिँ बिचको कुनै एउटा दुइटा जेनेरेसन चाहिँ ढुस भएको है कि पहिल्यैदेखि त हामी राम्रै स्टेटसमा हो नि त होइन र मेबी इन्डस्ट्रियलिजममा चाहिँ त्यस्तो एडप्ट गर्न सकेनौँ तर वाट वेन्ट रङ टाइपको कुरा के यो चाहिँ फिलोसफिकल क्वेसनहरू चाहिँ कस्तो हुँदो रहेछ भने एउटा चाहिँ वाट इज द राइट वे अफ डुइङ थिङ्स भन्ने कुरो धेरै जसो ग्रे एरियामै पर्दो रहेछ कि नो ब्ल्याक एन्ड व्हाइट देयर इज नो ब्ल्याक एन्ड व्हाइट इन लाइफ राइट एन्ड द्याट्स द थिङ द्याट वी टक्ड अबाउट इम्परफेक्सन देयर इज imperfection. So there is not a perfect society anywhere. होइन अब युएसमा तिर गयो अथवा वेस्टर्न वर्ल्डमा हेर्ने हो भने दे आर भेरी के भन्छ आउटपुट ड्रिभन ब्ला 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 छ नि एन्ड द्याट्स नट गुड इदर राइट अनि हाम्रो अब इस्टर्न कल्चरमा चाहिँ अब पहिलादेखि नै ज्योतिषहरू के अरे भन्छ उनीहरूलेदेखि नै गरेको यो मेडिटेसन योगा आदि इत्यादि देयर इज अ भ्याल्यु टु इट एज वेल होइन अनि हामीले चाहिँ केही कुरोमा चाहिँ त्यसलाई चाहिँ हामीले रिफ्लेक्ट गर्दाखेरि विचार गर्दाखेरि we need to come up with a balance okay? And the balance is somewhere in between. It's a hybrid process right सबै कुरो चाहिँ हाम्रो कल्चरले पहिलादेखि सिकाएको राम्रो हुन्छ भन्ने पनि छैन राइट सती the worst thing right and this is the western culture चाहिँ capitalism in its hyper activity is a horrible thing होइन because we live in a society we are very social creatures एक्सट्रिमिजम चाहिँ कुनै ठाउँमा राम्रो हुँदैन एब्सोल्युटली त्यसैले मैले भनेको ग्रे एरियातिरको चाहिँ धेरै कुरोहरू चाहिँ हाम्रो लाइफमा हुँदो रहेछ कि अब त्यो ग्रे एरियामा नेपाल फस्टाउने ग्रे एरियाको डेफिनेसन के हो भन्ने कुरो होइन त्यो चाहिँ लिडरसिपहरूले चाहिँ बताउँछ कि सो आई थिङ्क इन एनी गिभन कल्चर इन सोसाइटी the whole society is run by 5% of leaders or less. There's only few handful of the people who are going to lead the whole herd. होइन now त्यो handfulमा चाहिँ हामीले leadershipमा चाहिँ if we talked about it if they don't have the vision होइन the scope of how things work within their community and outside of their community and globally भन्ने कुरो चाहिँ नभिजेको मान्छेलाई चाहिँ it is going to be very difficult for them to be visionary. They would rather shut their eyes होइन कतिपय कन्टेक्स्ट जस्तै मैले उसमा हेर्छु कि यो नेपालमा टेक्नोलोजी साइडबाट सिक्युरिटी सिस्टम राम्रो छैन ऊ छैन सो त्यसको सोल्युसन चाहिँ के भयो भन्दाखेरि डलर कार्डै बन्द गरिदिए होइन अहिले अब जस्तै फर इक्जाम्पल मलाई होस्टिङको लागि एडब्लुएस किन्न पऱ्यो ऊ गर्नु पऱ्यो म थर्ड पार्टीबाट जानुपर्छ कि होइन $1 इन्भेस्ट गर्नको लागि $1 13% भ्याट 15% टिडिएस 15% कमिसन भनेर 37% एड एक्स्ट्रा तिर्नुपर्छ कि होइन अनि त्यो चाहिँ हो प्रब्लम होला होइन तर यहाँ चाहिँ मलाई कस्तो देख्छु भन्दाखेरि यहाँको लिडर्सहरूमा चाहिँ त्यो प्रब्लम छ भने ठ्याक्कै घाँटी काटिदिने राम्रो पनि नहोस् नराम्रो पनि नहोस् लेट्स बी सेफ लेट्स बी इनसाइड अ केभ टाइपको माइन्डसेट चाहिँ एन्ड द्याट्स स्पेसली ट्रु विथ द न्यू टेक्नोलोजी होइन एकदम जस्तै अहिले आई थिङ्क यु डिड एन एपिसोड अन क्रिप्टो करेन्सिज Web3 राइट अब एन्ड आई वाज ड्राइभिङ दिस मर्निङ अनि क्रिप्टो करेन्सीहरूसँग चाहिँ को बारेमा मैले अलिक विचार गरिरहेको थिएँ So, you know, we eventually, if all the hydropower comes online, Nepalco plant, we'll have tons of electricity. 100%. Yeah. And cryptocurrency mining is all about electricity.
and cheap electricity. Clean. Right? And clean, right? So if you can do it clean electricity, that's even better, right? So so that's the thinking that I was kind of having is, if you want to think outside of the box in a creative way, you are going to look at what resources you have in your country and how best to use it, right? So cryptocurrency, eventually maybe they will come with all the yata-uta गरेर डाङडुङ गरेर आउँछ होला. आइसकेपछि, are we ready for it? Did we miss the bus, right? So we had all this, let's say, cheap energy, right? If we don't use it, it's just going to go on a waste. त्यसको लागि चाहिँ, can we plug in something that's going to make us money, right? Again, complexities are there, but the starting point where you can discuss the idea is there. Ani is our policymaker, हाम्रो लिडरहरू जस्तो मान्छेहरूले त्यो रूपले विचार गर्न सक्ने अवस्था छ कि छैन? त्यो पनि छैन. अनि अर्को चाहिँ हामी खतरा मान्छेहरूलाई अक्नोलेज पनि गरिराखेनौँ जस्तो लाग्ने. जस्तै फर इक्जाम्पल वेन आई मेट यु होइन, जस्तै फर इक्जाम्पल आई रिमेम्बर हजुरले मलाई बाई 2007 मा हामीले यो के अरे पिबिसी के अरे CMDN अनि त्यो जुन कोभिडमा एकदमै त्यो टेस्टकै कोभिडको PCR ल्याब यु टकिङ टु मी अबाउट 2007-2008 मा चाहिँ हजुरले उ गर्नुभएको होइन. मतलब मैले भन्न खोजेको यस्तो कुराहरू. अनि यस्तो अर्को एउटा कुरो चाहिँ, let me be very honest, very candid about एकदम अर्को मलाई के लाग्छ भने, म 18 वर्ष बाहिर बसेँ, अमेरिकामा बसेँ, क्यानाडामा बसेँ, यहाँ फर्केँ होइन, केही गर्छु भनेर हो, हुन त फ्यामिलीसँग बस्छु भनेर पहिला हो, मल्टिपल रिजन्स. अनि फर्केर आएर चाहिँ नयाँ कुराहरू लिएर आउन खोजियो आदि इत्यादि होइन. Here is what happens in our culture, in our society, right? हामीलाई कहिले पनि कसैले पनि हामीलाई चाहिँ कोलोनाइज गरेन भन्छौँ होइन, तर मेन्टली चाहिँ नेपालीहरू अहिले फ्री छैन. We are a colonized bunch, mentally, psychologically, होइन. And I give you a point. धेरै अगाडि जब चाहिँ छ नि यो हाइली ग्लोबलाइज नभएको बेलामा कहिलेकाहीँ चाहिँ मान्छेहरू बाहिर जाँदाखेरि हङकङबाट टी सर्टहरू लिएर आउँछ अथवा गिफ्ट दिन्छ होइन. अनि मान्छेले फर्स्ट हेर्ने भनेको त्यो टी सर्टको चाहिँ डिजाइन नभए पछाडि यहाँ फ्लिप गरेर छ नि लेबल हेरेर मेड इन कहाँ. इफ इट इज USA धेरै राम्रो भयो, इफ इट इज के भन्छ अब जापान मेबी अलिक कम भयो, इन्डिया भने गर्ने भयो, नेपाल भनेको त वास्तै त्यो मेन्टालिटी अहिलेसम्म गएको छैन. अहिले नेपालमा चाहिँ गर्ने राम्रो चाहिँ आइडिया लिएर आउने, गर्ने स्पेसलाइज गर्ने, उनीहरूको चाहिँ जुन चाहिँ इन्टेलेक्चुअल वेट छ नि त्यो अरूले कहिलेकाहीँ हेर्दैनन्, कहिलेकाहीँ हेरेर पनि बुझ पचाउँछौँ, अरूले खुट्टा तान्छन्. So I have seen 3 different categories of people, and there are people who appreciate it and support, but I also see a significant number of people who are going to oppose it, who are not going to kind of promote it, so they're silent, right? And then who are going to चाहिँ छ नि खुट्टा तान्ने भन्छ नि एकदमै त्यो एकदम देखाएको छु कि मैले. अब यही मिटिङमा एकजना कुइरे आएर हेऱ्यो भने सबैले चाहिँ उसलाई अनुहार हेरेर गर्छ होइन. म कहाँ पहिला इन्टर्नहरू आउँथ्यो कुइरेहरू, अनि मिटिङहरूमा लिएर जान्थ्यौँ, कुइरेहरूलाई इन्टर्नमा राख्नुहुन्थ्यो. मिटिङमा लिएर जाँदाखेरि सबैले कुइरेहरूलाई हेरेर चाहिँ भर्खरको 18 वर्षकोलाई हेरेर त्यहाँ क्वेसन एन्सर दिइराख्ने कि फाउन्डर एक्सपर्ट को हो यसमा, लिडर को हो, नो वान केयर्स होइन. त्यो छाला कसको. सो आई थिङ्क हाम्रो डिएनएबाट नै हामी कोलोनाइजेसनबाट चाहिँ हामी मेन्टल कोलोनाइजेसनबाट चाहिँ हामी पार हुन सकेका छैनौँ. सो एभ्रिथिङ द्याट इज नन नेपालिज इज गोइङ टु बी गुड, वेदर इट इज वर्किङ इन कटारदेखि लिएर कुनै चाहिँ अफ्रिकाको कति ठाउँमा जान्छन् त्यतिकै मान्छे होइन. अब यहाँको सिचुएसन पनि त्यस्तै छ, लेट्स फेस इट होइन. इट्स भेरी डिफिकल्ट. तर चाहिँ एनिथिङ इज बेटर देन नेपाली, एनी प्लेस इज बेटर देन नेपाल भन्ने जुन चाहिँ मेन्टालिटी छ नि, इट इज एब्सोल्युटली चाहिँ दिस इज वेयर आई सी लट अफ प्रब्लम्स. तर फर्चुनेटली मैले के देखाएको छु भने नयाँ जेनेरेसनहरूमा चाहिँ छ नि, I see that they are much more well informed, that they are knowledgeable, adi ityadi, and hopefully things coming in the future is going to be dictated by those people as opposed to people
जुन चाहिँ मैले डिस्क्राइब गरेको। अस्ति हजुरले भनेको कुरा र मैले वे ब्याक एउटा कन्टेन्टमा हेरेकोमा चाहिँ मैले कस्तो रिलेट गरेको थिएँ कि त्यो यो मैले हेरेको कन्टेन्ट चाहिँ कर्णालीको बारेमा थियो कि कसरी कर्णाली अहिले चाहिँ डिपेन्डेन्ट छ खानेकुराहरू गर्नुमा। तर पहिला चाहिँ कर्णालीको हिस्ट्री हेर्ने हो भने चाहिँ कर्णाली वाज सेल्फ सफिसियन्ट सेल्फ रिलायन्ट बट द डे हेलिकप्टरबाट खाना झर्न थाल्यो रे द्याट वाज द डे कर्णालीको मान्छेहरू चाहिँ डिपेन्डेन्ट हुन थाले भन्ने कुरा होइन। अनि अर्कोहरूसँग भनेको कुरा चाहिँ त्यो इन्डियाको त्यो कुखुराको हजुरको फार्मको इक्जाम्पल दिनुभएको थियो नि बानी नै हट्यो फार्मिङ गर्ने किन भन्दाखेरि चिपर प्रडक्ट इज अभाइलेबल तर लङ रनमा चाहिँ अब कस्तो भयो भन्दाखेरि अब त्यसले भाउ बढाए पनि हामीले उसकै किन्ने भयौँ किन भन्दाखेरि अब बानी नै छैन। हजुरको त्यो फार्म चाहिँ कहाँ छ अरे रामेछाप त्यो फार्मको हजुरले एउटा भिजन सेयर गर्नुभएको थियो नि एउटा मोडल जस्तो बनाएर। सो चिकन फार्महरू धेरै छन् नेपालमा होइन तर धेरै जस्तो चिकन फार्ममा चाहिँ मैले प्रब्लमहरू देखाएको छु स्पेसली रोगहरूसँग सम्बन्धित र रोगले गर्दाखेरि चाहिँ प्रोडक्सन राम्रोसँग नहुन सक्ने होइन। सो हामीले चाहिँ टेक्नोलोजी युज गरेर हाउ क्यान वी म्याक्सिमाइज द प्रोडक्सन म्याक्सिमाइज द इफिसियन्सी अफ प्रोडक्सन इन पोल्ट्री भन्ने हिसाबले चाहिँ एउटा फार्म खोल्यौँ। त्यो फार्ममा चाहिँ बेसिकली रोगबाट कुखुरा मर्ने चान्स इज मिनिमल 0 होइन। अनि त्यसबाट निक्लेको प्रडक्टहरू एग्स मिट वराबर इज गोइङ टु बी फ्री अफ डिजिजेस भन्ने त्यो कन्सेप्टमा चाहिँ हामीले एउटा फार्म खोलेका छौँ। अनि त्यसको रिजल्ट इज कमिङ एन्ड वी आर लर्निङ सो मच मोर अबाउट चिकन अहिलेको कन्टेक्स्टमा होइन। कसरी एकै ठाउँबाट एउटै भनौँ न स्पेसबाट चाहिँ यु क्यान म्याक्सिमाइज होइन। अहिलेको नेपालको एग्रिकल्चर दिस इज समथिङ द्याट आई जस्ट टक टु समन अहिलेको नेपालको एग्रिकल्चरको इफिसियन्सी हेर्ने हो भने नेपाल चाहिँ कृषि प्रधान देश भनेर भन्छौँ हामी होइन। हाम्रो इफिसियन्सी हेर्ने हो भने 50% भन्दा पनि कम छ जति बनाइरहेको छौँ 50% त वेस्टै जान्छ भन्नु एक रोपनीमा होइन। एक रोपनीमा 100 किलो आलु निक्लिनु पर्नेमा 50 किलो आलु मात्रै निक्लिरहेछ। अपर्च्युनिटी कस्ट एकदमै वाइल्ड छ भनेपछि किन भन्दाखेरि we are not doing it right. We're running a business in loss. We are running our business output, production output at 50%, which is making us twice as much expensive than someone who has 100% efficiency in running. So imagine you have two farms. Yeah, one farm मा चाहिँ 100% efficiency मा काम गरिरहेछ। सो एक रोपनी जग्गामा 100 किलो आलु निक्लिन्छ। अर्को इमेजिन another farm एक रोपनी जग्गामा 50 किलो मात्रै निस्किन्छ। कस्ट त एउटै हो नि। सो 1 किलो आलुको 50% इफिसियन्सी भएको चाहिँ जग्गाबाट निक्लेकोमा इट्स गोना कस्ट यु ट्वाइस एज मच। इभन हजुरले त्यो ट्रान्सपोर्टेसनको कुरा जोड्नु भयो भने पनि इट वुड बी मच मोर एक्सपेन्सिभ राइट। सो हियर इज द इन्ट्रेस्टिङ म्याथ राइट। सो इफ वी आर इम्पोर्टिङ मेरो अहिलेको मकसद चाहिँ त्यो हो कि यदि हामीले 50% हाम्रो खाद्य पदार्थ हामीले बाहिरबाट आयात गरेर छौँ भने र हाम्रो प्रोडक्सन एग्रिकल्चरको प्रोडक्सनको इफिसियन्सी 50% छ भने वाट इफ 100% मा हामीले इफिसियन्सी बढायो भने त्यो 50% को डिस्प्लेस गर्न सक्छ कि सक्दैन? सकिन्छ। अनि यो दाइ इनएफिसियन्सी भनेको हाम्रो ह्युमन लेभरमा हो कि द इक्विपमेन्ट हामीले युज गर्नेमा हो कि यो सिड्सहरू यो सबैमा ए हो? इज अ टेक्निकल पार्ट होइन। अनि अब एग्रिकल्चरको प्रडक्टको चाहिँ त्यसमा चाहिँ मार्केट भ्याल्यु चेन भन्छ। मार्केट भ्याल्यु चेन भनेको बिट्विन प्रड्युसर एन्ड कन्ज्युमर देयर आर अल दिस डिफ्रेन्ट नोड्स होइन। के भन्छ अब डिस्ट्रिब्युटरहरू होला त्यो होला इत्यादि त्यो सबैमा चाहिँ हाम्रो त्रुटिहरू छ। अनि नाउ दिस इज वेयर धादिङबाट कालीमाटी आएको टमाटर इज एक्सपेन्सिभ देन इन्डियाबाट काठमाडौँ आएको टमाटर। एक्ज्याक्टली। जबकि धादिङ इज जस्ट देयर। एक्ज्याक्टली एन्ड दिस इज वाट वी आर सीइङ इन उता रामेछापमा पनि होइन। अनि हाम्रो चाहिँ हामी कतातिर रङ भयौँ भन्ने जस्तो लाग्छ भने आफ्टर 1950s को ओपननेस पछि जुन हाम्रो छ नि अलिक म डटहरू कनेक्ट गर्दै आउँछु है त। सो पहिला त हाम्रो हामी एज अ सोसाइटी हामी सेल्फ कन्फिडेन्ट छैनौँ। आफूले गरेको कुरो राम्रो भन्ने चाहिँ हामीलाई लाग्दैन। अर्काको चिज जे पनि राम्रो लाग्ने भन्ने हुन्छ। एक फ्याक्ट नम्बर 1। फ्याक्ट नम्बर 2 चाहिँ के भन्छ त्यो कन्फिडेन्स नभइसकेपछि होइन अब हाम्रो अहिलेको ठुलो एक्सपोर्ट भनेको मान्छेहरू हो होइन। मान्छेलाई एक्सपोर्ट गर्दाखेरि त्यसको चाहिँ इम्प्याक्ट चाहिँ कहाँनिर पर्छ भन्ने कुरो हामीले चाहिँ राम्रोसँग विचार गर्न सकेको छैन
है अब लिडरसिपहरूको कमी हो पोलिसीको कमी हो गभर्मेन्टले गर्न नसकेको कुरोहरू हो होइन रामेछाप अथवा त्यस्तै सिमिलर एरियातिर धेरै जसो के भन्छ युवाहरू चाहिँ बाहिर छन् लेफ्ट ओभर बुढाबुढी र चाहिँ के भन्छ बच्चा बच्चीहरूको चाहिँ मात्रै छ अब एग्रिकल्चरमा डिपेन्डेन्ट सोसाइटीमा when you don't have working labor force available think what happens हाम्रो त्यो जग्गाहरू त्यतिकै ब्यारन भयो त्यसपछि काउली बन्दा कहाँबाट आउँछ सिन्धुलीको बाटोबाट डेभलपमेन्टको नाममा हामीले बाटो बनाइदिएको छौँ अब त्यो बाटोबाट आउँछ राइट अब त्यो बाटो बनिसकेपछि त्यो डेभलपमेन्टको हिसाबले चाहिँ एउटा गुड इन्डिकेटर हो नि होइन तर सोसाइटीलाई एज सच आई डोन्ट थिङ्क वी आर लुकिङ एट द सोसाइटी इन जनरल को मेन चाहिँ पार्ट वी आर लुकिङ डेभलपमेन्ट फर्म चाहिँ त्यो पनि बाहिरबाट के होइन विदेशीहरूले के भन्छ डेभलपमेन्टमा हामीले कसरी खानुपर्छ कसरी लाउनुपर्छ कसरी सुत्नुपर्छ कसरी के गर्नुपर्छ सास कसरी फेर्नुपर्छ सब बरोड कन्सेप्ट सबै वाट इज आवर्स किनभने यहाँ अघि हजुरले भनेको कुरा त बेस्ट इज हाइब्रिड होइन नट समथिङ यु बरो 100% यहाँ के छ हाइब्रिडको त कुरा टाढा जाऊ अब फेरि कुखुराकै इक्जाम्पल दिन्छु ल म मेरो कुखुराको संसार छ अहिले म इक्जाम्पल दिन्छु संसारमा अहिले हामीले खाने कुखुराहरूको उत्पत्ति कहाँबाट भएको थियो भने यही एरियातिर भएको थियो संसारमा यही एरिया भन्न खोजेको यो साउथ एसियन जुन छ नि यो एसिया यतैबाट भएको हाम्रो रातो भाले छ नि लोकल कुखुरो त्यसैबाट जङ्गली भालेबाट छ नि त्यसैबाट भएको अनि सेतो कुखुरो जुन हामी बोइलर भनेर खान्छौँ नि त्यसलाई नै ब्रिड गरेर लिएर आएर बनाएको कुखुरो हो त्यो या सो वी आर द सोर्स अफ चिकन विडम्बना KFC बाहिरबाट आउँछ विडम्बना हामी बाहिरको चिकन लिएर आएर चाहिँ राखेर चाहिँ पालेर चाहिँ त्यसबाट निकालेको मासु खाइरहेछ होइन अनि हाम्रो एफर्ट्स चाहिँ थिङ्किङ आउटसाइड अफ द बक्स म यसमा चाहिँ अलिकति संसारको धेरै जसो इनोभेसन नयाँ प्रडक्ट आदि इत्यादि चाहिँ एउटा सानो देशबाट आइरहेछ अमेरिकाबाट होइन पर क्यापिटा इनोभेसन एउटा सानो देशबाट आइरहेछ इजरायल करेक्ट एग्रिकल्चरमा भन्नु कि सफ्टवेयरमा टेक्नोलोजी गुगल युआर सिइङ इज कमिङ फ्रम देयर अहिले एग्रिकल्चर छ नि सल्ट वाटरबाट मात्रै पनि टमेटो निकाल्न सक्ने माटो नै नचाहिने त्यस्तो पनि दे हेभ डेभलप्ड अनि एउटा बोर्डमा एउटा चाहिँ ड्रप पानी हालेर त्यसलाई के भन्थ्यो त्यो ड्रिप इरिगेसन त्यहाँबाट आएको बिकज दे डोन्ट ह्याभ वाटर हियर इज द थिङ द अहिलेको त्यो कन्टेक्स्टमा हेर्ने हो भने दे हेभ सरप्लस वाटर एग्रिकल्चर गर्नको लागि एग्रिकल्चर पनि खानको लागि पनि एग्रिकल्चर मिडल इस्टमा त्यो एरियामा वाटर सिक्योरिटी उनीहरूले आफ्नो दिमाग र चाहिँ मेहनतले चाहिँ ल्याइसकेका छन् होइन देयर आर सो मेनी थिङ्स यु क्यान लर्न फ्रम द्याट एक्सपिरियन्स कि होइन अब त मैले हजुरलाई काटेँ होइन हजुरको यो जस्तै फर इक्जाम्पल जुन रामेछापको चिकन फार्म छ त्यो त यु आर नट जस्ट के अरे एउटा फार्म बनाएर त्यसबाट चिकन बेचेर पैसा कमाउँछ भन्दा हजुर एउटा मोडल एक्सपेरिमेन्ट गरेर हुँदैन सो यु आर प्लानिङ टु इफ एभ्रिथिङ गोज वेल बाई द गड ग्रेस इट वुड बी लाइक इट समहाउ लाइक उबराइजेसन गराउने प्लान हो होइन सो मेरो बिजनेस मोडल अन अल दिज डिफ्रेन्ट कम्पनीज द्याट आम वर्किङ अन इज अबाउट इनोभेसन होइन not so much on discovery but innovation along the way. How do you differentiate innovation and discovery? Discovery is something that you found on your own. Innovation is something that you develop based on something that's already there. Keep on testing things and correct. Okay, right? So there's a difference between discovery and innovation. Which is expensive, innovation ki discovery? Obviously discovery. Okay. So त्यसैले धेरै पैसा मुलुक देशहरुमा जहाँ फेसिलिटीहरु धेरै छ they can discover हैन हाम्रो काम चाहिँ प्रब्लम एरिया कहाँ छ त्यसको सोलुसन के हुन सक्ला अहिलेको एक्जिस्टिङ टेक्नोलोजी के छ त्यसलाई हामीले के ट्विक गरे भने त्यो चाहिँ प्रब्लमलाई हामीले सल्भ गर्न सक्छौं दैट इज सो जुगाड जस्तो सुन्ने त इट्स अ थिंकिङ गेम हामी कुनै प्रडक्ट र सर्भिस त्यो भन्दाखेरि पनि इट्स अ थिंकिङ गेम आर वी एबल टु युज आवर ब्रेन to make products and services that our society can use that other societies need. It's a thinking game. Haina त्यो चाहिँ हाम्रो बिजनेस मोडल हो हैन सो फार्म इज a lot of chicken farms मैले भने नि हैन can we do better? What is the biggest challenge? Food safety. Can we make disease free eggs? त्यसमा चाहिँ हाम्रो एफर्ट हो के अनि त्यो चाहिँ अब हजुरले कसरी पोलिफ्रेट गर्ने प्लानमा हुन्छ जस्तै फर एक्जाम्पल रामेछाप त कम्प्लिटली ओन बाई यु यो कम्पनी
म र मेरो पार्टनर छ हजुरको पार्टनर होइन तर प्लान भनेको 1000वटा आफूले ओन गर्ने फार्म गर्छु भन्ने त होइन होला अब यो चाहिँ अर्ग्यानिक ग्रोथ हो क्या म चिकन फार्म खोल्न जान्छु भनेर गएको होइन एज अ म्याटर अफ फ्याक्ट त्यसको ओरिजिन चाहिँ कहाँ हो भने मेरो भ्याक्सिन बनाउने कम्पनी छ बायोभ्याक भन्ने त्यो चाहिँ पोल्ट्री भ्याक्सिन हामीले बनाइरहेको छ मैले होइन अनि त्यो पोल्ट्री भ्याक्सिनलाई बनाउने मेन र मेटेरियल चाहिँ एउटा रोग फ्री अन्डा हो त्यो चाहिँ हामीले थाइल्यान्डबाट इम्पोर्ट गरिरहेको थियौँ एउटा अन्डाको झन्डै 500 रुपियाँ पर्छ होइन अनि जब कोभिड भयो त्यसपछि आउन छाड्यो त्यो अब मेरो कम्पनीलाई चाहिने मेन र मेटेरियल नआइसकेपछि मैले अब त्यो र मेटेरियल यहाँ बनाउनु पर्यो अनि त्यसपछि मैले हेरेँ रोग फ्री अन्डा बनाउनलाई के चाहिन्छ भने 3टा कम्पोनेन्ट चाहिँदो रहेछ एउटा रोग के हो पत्ता लगाउन सक्ने अर्को रोग नलगाउन सक्ने अनि तेस्रो अर्को कुखुरा पाल्न जान्ने होइन 2टा चाहिँ हामीलाई पहिला नै थाहा थियो रोग लाग्न नदिने र त्यसमा किनभने हाम्रो एक्सपिरियन्स छ अनि कुखुरा पाल्ने चाहिँ हामीले सिक्यौँ ओके सिन्धुपाल्चोकमा 1 वर्ष चाहिँ मैले अर्को फार्ममा चाहिँ सिकेँ त्यसपछि अहिले आएर त्यो रामेछापमा गर्नुभयो एन्ड द थिङ इज एट द एन्ड अफ अलमोस्ट 3 इयर्स हामीले चाहिँ त्यो एउटा बनाउन सक्छौँ भन्ने चाहिँ त्यो कन्फिडेन्स चाहिँ आछ अनि अब चाहिँ के एउटा फर्मुला क्रिएट भएको छ फ्रम एन्ड टु एन्ड एक्ज्याक्टली अब त्यो फर्मुला अब हजुरले कसैलाई बेच्ने हो के गर्ने हो हाउ डु यु मेक मनी नाउ सो त्यसमा 2-3टा कुराहरू छ होइन एउटा त मेरो भ्याक्सिन कम्पनीलाई चाहिने त्यो अन्डा म आफैले चाहिँ हाम्रो आफ्नै कम्पनीले चाहिँ सेल्फ रिलायन्ट हुने भयो विच इज अ ह्युज थिङ बिकज नभए त्यो हामीले इम्पोर्ट गर्नु पर्थ्यो तर अब त्यो अन्डा बनाइराख्नु पर्छ अब त त्यो डिजिज फ्री चिकनले नै त्यो अन्डा बनाउँछ नि एक्ज्याक्टली तर अन्डा त हामीलाई चाहिरहेको छ त भ्याक्सिन बनाउनु त अन्डा चाहिँ कुखुराले बनाउँछ त कुखुराले बनाउँछ एक्ज्याक्टली तर त्यस्तो कुखुरा हुनु पऱ्यो कि जुन चाहिँ डिजिज फ्री हुनु पऱ्यो त्यो अब एउटा बनाएर छोडेर हुँदैन त्यो डिजिज फ्री चिकन चाहिँ इज समथिङ यु हेभ टु त्यो फार्म मेन्टेन गरिराख्नु त्यो जस्तो भयो फ्याक्ट्री जस्तो भयो एक्ज्याक्टली अब त्यसको कुखुरा हजुर भैरम पठाउनुहुन्छ रामेछाप पठाउनुहुन्छ उहाँ पाल्पा पठाउनुहुन्छ बुडोल पठाउनुहुन्छ अनि त्यसलाई चाहिँ सोर्स बनाएर फेरि त्यहाँ नयाँ फार्म क्रिएट अहिले चाहिँ छ नि कुखुरा पालन गर्दाखेरि कुखुरा चाहिँ 10% भन्दा माथि कुखुराको चाहिँ रोगले कुखुरा मर्यो भने यु विल बी एट लस 10% ओके इफ यु मोर्टालिटी चिकन मोर्टालिटी इज ओभर 10% होइन नम्बर्स इफ लाइक 100वटा चिकन पालेर छु भने 10वटा भन्दा माथि चाहिँ कुखुरा चाहिँ रोगले मर्यो भने देन यु आर एट लस होइन सो त्यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्यौँ भने होइन वी विल बी प्रफिटेबल हायर एफिसियन्सी इन प्रोडक्सन होइन सो त्यो नो हाउ चाहिँ हामीले यो एक्सर्साइजबाट पायौँ अर्को एक्सर्साइज कन्ज्युमरहरूलाई राइट लाइक कुखुरामा चाहिँ अन्डामा मान्छेमा लाग्ने रोगहरू हुन सक्छन् इकोलाई साल्मोनेला भन्नेहरू छ इभन बर्ड फ्लू होइन अब बर्ड फ्लू कतै आउटब्रेक भयो भने मान्छेले अन्डा खान छाड्छन् होइन तर त्यो अन्डामा छ कि छैन भनेर हामी कहिले टेस्ट गर्दैनौँ राइट सो फुड सेफ्टीको हिसाबले कन्ज्युमरलाई फुड सेफ फुड दिनको लागि पनि नाउ वी हेभ अ वे टु डु इट द्याट्स अ सेकेन्ड एस्पेक्ट अनि थर्ड एस्पेक्ट चाहिँ के भन्छ यस्तो प्रकारको चाहिँ फेसिलिटी भयो भने चाहिँ अगेन आई गो ब्याक टु द्याट इफिसियन्सीको पार्ट होइन हामीले अरूलाई पनि ट्रेनिङ दिन सक्छौँ नि कसरी पाल्ने भनेर भन्न सक्छौँ होइन कति दाना दियो भने कस्तो दाना दियो भने कसरी चाहिँ कुखुरा बढ्छ भनेर हामीले डेटा दिन सक्छौँ होइन दिज आर अल यो पाइलटिङ एक्सपेरिमेन्टल R&Dको पार्ट हो कि जुन कुखुरामा R&Dमा नेपालमा चाहिँ त्यो रूपले चाहिँ अब कहिले गरेकै थिएन कि हामीले के गर्थ्यौँ सेतो कुखुरा ल्याउँथ्यौँ अनि उनीहरूले के भन्यो त्यहीले चाहिँ फलो गर्थ्यौँ हाम्रो एक्चुअली हाम्रो इन्भाइरोमेन्टमा कुखुरा के हुन्छ भन्ने कुरो हामीले कहिले पनि हामीले त्यसमा चाहिँ अध्ययनै गरेनौँ होइन अगेन इट्स लुकिङ एट थिङ्स द्याट यु आर doing currently that you're not doing perfectly that you are trying to bring perfection on it using science and technology right and that's the space we work on and this is an expensive process हैन र किन भन्दाखेरि for a pretty amount of time यो लिएर आउनुको कारण किन पनि भन्दाखेरि चाहिँ फ्रन्ट इन्भेस्टमेन्ट गर्नै परेन नि त जस्ट 500 रुपैयाँतिर ल यता जनतालाई 600 रुपैयाँ त चार्ज गरिदियो तिरिहाल्छ नेपालीले होइन तर हजुरको कन्टेक्स्टमा जुन R&D भनेको त्यो चाहिँ एक्सपेन्सिभ प्रोसेस होइन इट्स अ बेटिङ यो मनी प्री ह्यान्ड होला पनि नहोला पनि अहिले तपाईँको संसारको सबभन्दा शक्तिशाली देशहरूलाई हेर्नु होइन वेयर डु दे इन्भेस्ट भन्ने कुरा चाहिँ दे इन्भेस्ट अन R&D दे इन्भेस्ट अन साइन्स एन्ड टेक्नोलोजी होइन अब it is obviously going to take a little bit more money. That's why we don't do business. See, I don't call myself a businessman. I call myself a scientific social entrepreneur. Yeah,
सो आई डोन्ट केयर अबाउट चाहिँ छ नि 1 पैसाको 2 पैसा भोलि होस् भन्ने होइन आई केयर अबाउट एक्साइटिङ प्रडक्ट्स एन्ड सर्भिसेस विच इज गोइङ टु अट्र्याक्ट विच इज गोइङ टु चेन्ज थिङ्स अराउन्ड हियर डोन्ट यु थिङ्क त्यो माइन्डसेट दिस इज सच अ रङ कन्ट्री टु हेभ द्याट माइन्डसेट in a given day 20% of the time if I think about it yes it's absolutely a wrong country to do it यो देश त्यसको लागि बनेकै हैन यो देश ट्रेडिङको लागि बनेको यो देश भनेको इम्पोर्ट गरेर बेच्ने हो 1 पैसाको 2 पैसामा बेच्ने हो हैन त्यसमा ट्याक्स छलिन्छ के गरिन्छ त्यो आफ्नै ठाउँमा के गर्छन् मान्छेले त्यो गर्ने ठाउँ हो यो तर that doesn't mean we can't change we have to change हैन अनि अलि चेन्ज पनि भइराछ त भइराछ एकदमै हैन हाम्रो नेपालीहरु नै अब अमेरिकाबाट नै कति अमेरिकामा गएर PhD गरेर साइन्टिस्ट भएर बसेका छन् अस्ट्रेलियामा गएर बसेका छन् आदि इत्यादि हैन हाम्रो रिसोर्सको हिसाबले इन्टेलेक्चुअल रिसोर्सको हिसाबले त हामी त्यसमा कमी छैनौं हैन तर एक्नोलेज छैन त्यो पार्ट छैन तर त्यो पनि हुन्छ बिस्तारै देयर आर वेज टु डु इट हैन देयर आर वेज टु डु इट तर त्यो गर्ने एनर्जी र एन्ड्युरेन्स भन्छ नि हैन त्यो म्याराथन रन गर्ने छ इट्स नट अ स्प्रिन्ट नेपालमा कुनै प्रकारको स्प्रिन्ट हुँदैन त्यो स्प्रिन्ट भनेको चाहिँ 2 नम्बर धन्दामा मात्रै हुन्छ अरूमा हुँदैन हैन फास्ट इजी मनी त्यसमै मात्रै आउला आई डोन्ट सी एनी लिगल थिङ द्याट इज गोइङ टु गिभ यु ट्वाइस एज मच बाई टुमोरो हामीले गर्ने भनेको इट्स अ म्याराथन एन्ड फर म्याराथन वान अफ द की पार्ट besides the speed is the right endurance त्यो endurance छ कि छैन अनि के अरे इनिशियल क्यापिटल इनिशियल फन्ड सो मेरो अर्को क्वेसन चाहिँ हजुरलाई वे डु यु गेट द मनी टु इन्भेस्ट इन R&D all sort of things I get grant money हामी ग्रान्टमा फाइट गर्छौँ स्पेशली इन्टरनेसनल ग्रान्टहरुमा हामी फाइट गर्छौँ I have 2 FDIs एउटा क्यान्सर डायग्नोस्टिकको FDI एउटा चाहिँ भ्याक्सिन कम्पनीको FDI so I have attracted international funds हैन इन्भेस्टमेन्ट फन्ड्स त्यो दुईटा What's the size if you can भन्नु मिल्छ सो एउटा क्यान्सर डायग्नोस्टिक इज प्रिटी स्मल इट्स क्लोज टु मेबी 2 करोडको होला नेपाली 2 करोड अनि मेरो भ्याक्सिन कम्पनी इज अलमोस्ट लाइक अहिलेको कन्भर्जन रेटमा चाहिँ 20 करोडको भ्यालुएसन चाहिँ 20 करोडको इन्भेस्टमेन्ट भइसक्यो बायोभ्याक बायोभ्याकमा 20 करोडको इन्जेक्सन भइसकेको छ पेड अफ क्यापिटल इट्स 1.7 million dollars ओके इट्स एन FDI It's an FDI. अनि यो चाहिँ हजुर बाहिर 18 वर्ष बसेको नेटवर्कले गर्दा फेरि भएको हो हैन यही आएर काम गरेको हिसाबले भएको तर बाहिरको पनि मेरो नेटवर्कले पनि हो हजुर हैन अनि अब बाहिरको इन्भेस्टमेन्ट नेपालमा कस्तो आउँछ अब यो अर्को लामो विषय हुन सक्छ हैन यो देश इन्भेस्टमेन्ट फरेन इन्भेस्ट म यदि फरेन इन्भेस्टमेन्ट इन्भेस्टर भएको भए आई वुड नट इन्भेस्ट इन दिस प्लेस हैन किनभने पैसा फिर्ता लिएरै जान सकिँदैन कुनै के हुन्छ मेरो FDI एउटा कम्पनी खोल्नलाई बायोभ्याक कम्पनी रेजिस्टर गर्नलाई 8 महिना लाग्यो इट टुक 8 months टु रेजिस्टर मनी अनि पैसा बाहिरबाट लिएर आउने पैसाको पनि देयर सो मेनी प्रोसेसेस र ढिलाइ हैन सो इन्डुरेन्सको कुरा निकाले नि म दुईटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ एउटा चाहिँ मोटिभेसन हैन and that motivation is not about ROI by the way in terms of monetary चाहिँ हुँदै हैन किनभने that's not there at all it is the internal stuff that you have to generate yourself कि at the corner of my heart somewhere म नेपाली हो भनेर मलाई फिल छ नि हैन म यही जन्मेको हुर्केको भन्ने फिल छ नि त्यो फिललाई चाहिँ जगाउनु पर्दो रहेछ कि बारम्बार कन्स्टेन्टली त्यो एउटा पार्ट हो अनि दोस्रो पार्ट चाहिँ त्यो जगिसकेपछि कन्स्टेन्टली त्यसलाई चाहिँ इन्ड्योर गरेर त्यसलाई लगिराख्नु पर्ने रहेछ कि हैन त्यो दुईटा क्वालिटी नभएसम्म यो देशमा चाहिँ काम गर्न एकदम गाह्रो छ है तर एज यु सेड देयर इज एन इम्परफेक्सन इन परफेक्सन सो त मैले एकताल हाम्रो US एम्बेसडर हुनुहुन्थ्यो कि उहाँले पनि अब यहाँ इन्भेस्टमेन्ट US इन्भेस्टमेन्ट गराउनको लागि आई मिन इट्स अ डिफिकल्ट इन्भाइरोमेन्ट कसरी गर्ने भन्ने हाम्रो छलफल भइरहेको थियो त्यति बेला मैले भनेको थिएँ कि दिस इज अ प्लेस वेयर इट्स अलमोस्ट लाइक अ लेक विथ अ कस्टिक वाटर कस्टिक भनेको छ नि एकदम एसिडिक के केही पनि हुर्किँदैन होइन तर इफ यु क्यान फिगर आउट एउटा चाहिँ के भन्छ त्यसमा चाहिँ हुर्किने एउटा बिरुवा इट्स गोइङ टु बी अल ओभर द प्लेस बिकज इट इज सो डिफिकल्ट टु काइन्ड अफ वर्क अन हियर होइन अनि अस्तिको मैले कपीको कुरो निकाल्छु त्यसपछि होइन सो
हाम्रो चाहिँ नेपालमा चाहिँ इजी टाइपको काम गऱ्यो भने सबैले कपी गर्दो रहेछ कि एन्ड वी हेभ सिन इट अगेन एन्ड अगेन एन्ड अगेन किनभने हामीसँग क्रिएटिभ एबिलिटी छैन नि त धेरै हो र छैन स्योर हो स्योर जस्तो हामी त सिटी अफ आर्टिस्ट त्यो पहिला होला अहिले छैनौँ हामी होइन किनभने पश्मिना इन्डस्ट्री इफ यु एनालाइज द्याट वान त्यसपछि कार्पेट इन्डस्ट्री इफ यु एनालाइज इट सेकेन्ड अनि त्यसपछि सिरिज अफ अदर स्टफ होइन मान्छेले कुनै सजिलो काम यदि उसले इनोभेट गरेर अथवा डिस्कभर गरेर गऱ्यो भने उसले त्यसबाट कमाउने काम चाहिँ 5 वर्षभित्र कमाउनु सकेन भने देयर विल बी अदर वन्स द्याट्स गोना फलो एन्ड आई हेभ बिन सिइङ दिस ट्रेन्ड इन अदर इन्डस्ट्रिज एज वेल होइन सो if you create something good idea but it's easy होइन त्यो आइडियाको रिवार्ड लिने लाइफ स्प्यान भनेको 3-4 वर्ष मात्रै हो सो यो देशमा केही गर्ने भने एन्ट्री टु ब्यारियर चाहिँ हाईवाला नै गर्नु पऱ्यो त्यो राम्रो कि नराम्रो इट्स भेरी डिफिकल्ट जस्तै हामीले गरेको कुरो जस्तै छ नि डिफ्रेन्ट कम्पोनेन्ट आदि इट्स डिफिकल्ट टु डु इट्स गोइङ टु टेक टाइम एन्ड एनर्जी एन्ड चाहिँ योर इन्टेलेक्चुअल पावर टु डु इट तर एकचोटि गरिसकेपछि अरूले चाँडै कपी गर्न चाहिँ सक्दैन त्यही त त्यो भन्छ एन्ट्री टु ब्यारियर चाहिँ एकदमै हाई जुन चाहिँ हजुरको इन्डस्ट्रीमा चाहिँ लाइक यु हेभ सम हाउ दि अदर फिगर इट आउट कसरी त्यो ब्यारियरलाई म युएसमा आई वर्क इन बायोटेक्नोलोजी इन्डस्ट्री फर 10-14 years होइन त्यहाँ चाहिँ नयाँ टेक्नोलोजी कटिङ एज टेक्नोलोजी के हो भन्ने थाहा थियो मलाई होइन अब त्यहाँबाट चाहिँ एन्ड देन सो इफ यु नो द टुल्स अगेन अब नेपालमा आएर चेयर बनाउँदा फाइदा हुन्छ कि टेबल बनाउँदा फाइदा हुन्छ भन्ने कुरो चाहिँ देन यु हेभ टु फिगर आउट त्यही हजुर जेनरलिस्ट हो कि स्पेसलिस्ट हो मैले किन यो हजुरलाई सोधेँ भन्दाखेरि चाहिँ आई रिमेम्बर हजुरले मलाई 2-3 एक्जाम्पल दिनुभयो थियो भाइ मैले एउटा नदीबाट एक कप मग निकाल्यो भने यो नदीमा कुन माछा छ भन्ने म थाहा पाइदिन्छु त्यहाँदेखि हजुरले मलाई अर्को के भन्नुभयो यो टाइगरको रिलेटेड एउटा डिएनए रिसर्च गरेको छु सो एनिथिङ डिजिजेसहरूको बारेमा चाहिँ भन्नुभयो होइन त्यसपछि यो बायोभ्याकको चाहिँ के अरे कुरा त्यसपछि क्यान्सरको कुरा होइन त्यसपछि कोभिडको कुरा के हो हजुर के हो म चाहिँ नौलो कुरो गर्न मन पराउने मान्छे ओके त्यसमा सर्टन मेरो चाहिँ एक्सपर्टिज छ त्यसमा चाहिँ स्पेसली बायोटेक्नोलोजी बेस्ड चाहिँ त्यो पहिला हेर्छु म अनि त्यसपछि विभिन्न प्रकारको एप्लिकेसन केमा हुन्छ त्यो हेर्दै गएर म कनेक्ट गर्दै जान्छु त्यो डटहरू गोइङ ब्याक टु द सेम थिङ राइट आई हेभ अ ह्यामर एन्ड अ नेल आई वान्ट टु सी वेदर आई क्यान मेक अ टेबल ओर अ चेयर अनि कहिलेकाहीँ टेबल बनाउन गाह्रो गऱ्यो दिएन त्यो गऱ्यो भने चेयर बनाइदिन्छु चेयर बनाउन गाह्रो यति त्यो गऱ्यो भने भित्ता बनाइदिन्छु द्याट्स तर एट द एन्ड अफ द डे यो सबै राखेर एउटा घर बनाउने इच्छा छ नाइस यो अनि हजुर चाहिँ एज एन इन्डिभिजुअल आर यु एन अपरेसनल गाय अर आर यु अ स्ट्राटेजिक मोर अफ अ थिङ्कर इन्डिभिजुअल म चाहिँ आई लभ वर्किङ अन कन्सेप्ट्स So I develop concepts, adi ityadi. And then you let your team replicate it. And then on US ma धेरै sales ma थिए कि. So and then I go and sell the idea, get the money, get it started, put everything together. And I usually don't like to run my companies. Okay. एउटा भनाइ थियो नि either you should know how to build or you should know how to sell. I think you have figured it out both. नेपालमा चाहिँ सबै गर्नुपर्ने रहेछ. That is what I find. विडम्बना हो कि त्यो राम्रो कुरा हो. So I'll give you an example होइन पहिला चाहिँ 2005 तिर म बस्टनमा थिएँ हार्वर्डको एरियातिर काम गर्थेँ अनि त्यहाँ कफी खाँदै विचार गरेपछि यो मलाई युएस पुगे जस्तो लाग्यो अब घरमा जानु पऱ्यो नेपालमा जानु पऱ्यो भने हजुरले सिटिजनसिप त्याग्नु भएको छैन नेपालको छैन म नेपालकै सिटिजन अनि त्यसपछि कसैको जागिर खाएर बस्न चाहिँ सकिँदैन जस्तो लाग्यो भनेपछि आफ्नै केही खोल्नु पऱ्यो होइन अनि त्यसपछि नेपाल आउन थालेँ हेर्न थालेँ यताउता के गर्न थालेँ अनि त्यति बेला चाहिँ मलाई के लागेको थियो भने अब डिएनएको बारेमा मलाई थाहा छ डिएनएको एउटा ल्याब लिएर आयो भने अहिलेको जुन मोलेकुलर डायग्नोस्टिक भन्छ नि जस्तै पिसिआरबाट कोभिड पत्ता लगाउने त्यो मोलेकुलर डायग्नोस्टिक चाहिँ लिएर आयो भने यहाँ एकदम चल्छ किनभने यहाँ कसैले बनाएकै छैन आदि इत्यादि भनेर त्यसपछि पैसा खोजियो होइन हाम्रो 5 जना पार्टनरबाट चाहिँ मैले चाहिँ हामीलाई पैसा चाहियो होइन त्यति बेला 3 करोड जतिको पैसा उठाउनु थियो दिस इज ब्याक इन 2005-2006 होइन त्यति बेला 3 करोड भन्दा ठुलो अमाउन्ट हो इट वाज अ गुड सिग्निफिकेन्ट अमाउन्ट
अनि कसैलाई पनि थाहा थिएन त्यसले के हुन्छ भन्ने खालको होइन PCR ल्याब बनाउने भन्दाखेरि छ नि अनि नेपालमा आएर चाहिँ त्यो मोलेकुलर डायग्नोस्टिक अथवा PCR बेस्ड डिजिज डिटेक्सन खोल्ने ल्याब खोल्ने भनेर खोलियो त्यसपछि डक्टरहरूसँग कुरा गर्न गयो कसैलाई पनि DNA को बारेमा कसैलाई पनि थाहा थिएन सो मेरो ओरिजिनल प्लान फेल्ड मिजरेबली टु अ पोइन्ट द्याट आई अलमोस्ट वेन्ट ब्याङ्क्रप्ट होइन अनि देन त्यसपछि नेपालमै आएर उता घरसर सबै बेचेर नेपालमै आएर त्यसपछि यहाँ के छ त कहाँनिर चाहिँ रिसोर्सहरू छ भनेर भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ यो HIV TVहरूमा थियो के काम अनि त्यति बेला चाहिँ त्यसमा गइयो कि त्यसमा गएर चाहिँ प्रोजेक्टहरू लिएर आएर त्यसरी चाहिँ बिजनेस बिल्ड गऱ्यौँ कि अनि वेयर आर द टाइगर फल इन सो मेरो PhD इज एक्चुअली टाइगरको जेनेटिक्स हो ओके सो मैले चाहिँ टाइगरको चाहिँ DNAहरू हेरेर चाहिँ कतिवटा टाइगरहरू छन् कहाँ छन् उनीहरूको हेल्थ कस्तो छ आदि इत्यादि भनेर नेपालको स्टडी गरेको इन्क्लुडिङ प्रब्ली वर्ल्डको फर्स्ट वाइल्ड टाइगरको DNA डेटाबेस हामीले बनायौँ एउटा त्यसको युटिलिटी चाहिँ हाम्रो पुलिसले गएर टाइगरको स्किन कतै के भन्छ सिज गरेको छ भने त्यो टाइगरको स्किन लिएर आएर त्यसबाट DNA निकालेर चितवनको टाइगर हो कि बर्दिया हो कि शुक्लाफाडाको हामीले म्याच गरेर देखाउन सक्छौँ कि यो तर फेरि नेपालको टाइगरको मात्र नेपाल टाइगरको ओके किनभने हामीसँग इन्डियाको त डेटाबेस छैन नेपालको चाहिँ हामीले एक्सटेन्सिभ डेटाबेस बनाएको थियौँ दिस वाज डन ब्याक इन 2013 होइन तिर 2 वर्षको त्यो लगाएर हामीले चाहिँ बनाएको थियौँ त्यसले चाहिँ राइट ठाउँ पायो केही हदसम्म हामीले इन्टरनेसनल नाम धेरै कमायौँ तर राज्यले त्यसलाई चाहिँ एउटा अक्नोलेज गर्ने भने त्यसलाई फाइदा लिएर चाहिँ साउथ एसियामा यो हामीले गर्ने हामी मात्रै छौँ र यसलाई प्रमोट गर्नुपर्छ यसलाई चाहिँ हामीले हाइलाइट गर्नुपर्छ भन्ने हिसाबको चाहिँ भएन कहिलेकाहीँ मलाई चाहिँ के लाग्छ भने म फुटबल हेर्छु कि हाम्रो नेपाली दाजुभाइहरूले खेलेको नेसनल टिमले खेलेको उनीहरू जित्दाखेरि भित्रैबाट मन एकदम खुसी हुन्छ कि भित्रैबाट मन एकदम खुसी हुन्छ होइन अनि त्यसपछि यो फुटबलको पोलिटिक्स पढ्छु क्या म अनि त्यसपछि राज्यले त खासै केही गराएर हिँड्छ यिनीहरूलाई भन्ने जस्तो फिल हुन्छ हाम्रो आफ्नो यो देशले सो प्लेयरहरूको डेडिकेसन कोचको डेडिकेसन अथवा त्यसबाट चाहिँ हामीले जित्या होला होइन तर राज्यले एकदम पुस गरेर जितेको चाहिँ अवस्था मैले धेरै देख्दिनँ कि अब त्यो किन भइरहेछ भन्ने कुरो चाहिँ गर्न जाँदाखेरि त्यसको अब एनालिसिसमा धेरै कुरोहरू आउला तर मलाई चाहिँ के लाग्छ भने हामीले हामीलाई आफैले प्रमोट गर्न नसकेको कारण होइन वी सक एट स्टोरी टेलिङ वी डु नाउ ओन्ली सक वी डोन्ट लाइक टु सम पोर्सन अफ अस डज नट लाइक स्टोरी टेलिङ So if we are in a team, होइन तपाईँले राम्रो गर्नुभयो भने म पनि त्यसको ब्याकमा चाहिँ पुरै राम्रोसँग त्यो गरेँ भने चाहिँ होइन एज अ टिम वी गन साइन ट्रु तर एकजनाले राम्रो गरेर इन्डिभिजुअली मैले विचार गरेर मैले त्यसको त्यो अलिक सपोर्ट गरेन भने इट्स नट गोइङ टु शाइन भेरी वेल वी आर अ कल्चर where we are very individualistic and I was very very surprised कि how individualistic Nepalese are कुन कन्टेक्स्टमा भन्दाखेरि चाहिँ the way I grew up मा चाहिँ के भने हामी चाहिँ एकदम फ्यामिलीलाई विचार गर्ने कम्युनिटीलाई विचार गर्ने भनेर ग्रो अप गरेको एन्ड देन अमेरिकामा बसेर हेरियो अमेरिकामा चाहिँ कम्युनिटी भनेको चाहिँ दे भ्याल्यु अ लट होइन इन्डिभिजुअल अमेरिकनहरू बढी हुन्छन् भन्ने खालको चाहिँ हाम्रो सोचाइ हुन्थ्यो त्यो एक्ज्याक्टली ठ्याक्कै अपोजिट रहेछ कि एन्ड आई विल गिभ यु एन एक्जाम्पल आई विल गिभ यु अ भेरी गुड एक्जाम्पल काठमाडौँमा धेरै धेरै धनीहरूको घरहरू छ करोडौँ पर्ने अनि बाटो हेर्ने हो भने चाहिँ 1 इन्च पुस गरेर आफ्नो वाल गरेर बाटो सानो गरिन्छ आफ्नै गाडी त्यसमा छिराउन गाह्रो हुने गरिकन यो मेन्टालिटी कहाँबाट आएको इट्स भेरी इन्डिभिजुअलिस्टिक राइट कम्युनल भएन नि राइट एन्ड द्याट इज मेरो विचारमा द कज अफ लट अफ प्रब्लम्स द्याट वी हेभ इन आवर सोसाइटी इन्क्लुडिङ हाम्रो वेस्ट म्यानेजमेन्ट गर्न सक्ने सबैको ढल गएर यही बागमती विष्णुतीमा गएको छ होइन पहिला त्यही बागमती विष्णुतीमा हामी धार्मिक स्नान गर्न जान्थ्यौँ अहिले त्यही बागमती विष्णुती चाहिँ
के भन्छ रोगको जड भएको छ, एभ्रीवानको ढल गएको छ त्यहाँनिर। अनि कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ वी टेक अ हाई मोरल ग्राउन्ड कि बागमती हेर न कस्तो फोहोर आदि। अनि त्यही बागमतीको पुल क्रस गर्दाखेरि चाहिँ आफ्नो ल्यान्ड रोभरको विन्डो पुरा अफ गर्ने, एसी गर्ने, obviously you're not going to smell the shit that you have just kind of dumped into it, right? So that is the kind of society that we live in. अनि बागमती सफा गर्ने भनेर पुरा जाने बागमती सफा गर्ने हैन, अनि घर गएर स्टोरीटेलिङ घर गएर नहुने हैन, अनि त्यो नुहाएको पानी फेरि बागमतीमा फाल्ने। एक्ज्याक्टली। सो हजुरले भनेर एउटा कुरा मलाई कस्तो पनि हिट भयो भन्दाखेरि चाहिँ एउटा कुरा भयो, त्यो किन नेपालमा टेक्नोलोजी ऊ भन्छौँ, कुनै पनि टेक कम्पनी छैन जसको 1000-2000 इम्प्लोइ छैन, जबकि टेक्नोलोजीमा चाहिँ 400, 500, 600, 700, 800, 1000 इम्प्लोइ राख्नु ठुलो कुरा होइन नि त। सो नाउ आई क्यान कनेक्ट कि आई थिङ्क वी एज अ कम्युनल हामी सँगै बसेर धेरै मान्छेहरूसँगै बसेर काम गर्न चाहिँ नसक्ने सक्दैनौँ। सो विल अलवेज बी टाइनी बिट्स एन्ड पिसेस। त्यो चाहिँ मैले कहिले एक्सपिरियन्स गरेँ भने मैले अमेरिकाबाट चाहिँ यहाँ काम सुरु गरेपछि यहाँ आइसकेपछि मिटिङहरूमा कि सो इफ यु आस्क चाहिँ हाम्रो चाहिँ त्यसलाई वाट इज द प्रब्लम, एभ्री वान गोइङ टु रेज देयर ह्यान्ड, दे गोना टक वाट इज द सोल्युसन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, आफूले होइन अरूले गर्नुपर्छ, यस्तो हुनुपर्छ, त्यो गर्नुपर्छ। अनि कसले गर्ने त? नो वान हेज द सोल्युसन फर इट, नो वान इज गोइङ टु डु इट। इम्प्लिमेन्टेसनमा चाहिँ अलमोस्ट जिरो होइन। अनि हामी प्लानिङै गर्न सक्दैनौँ, हामी इम्प्लिमेन्टै गर्न सक्दैनौँ, अनि पोइन्ट मात्रै देखाएर बसेर त कहाँ सल्भ हुन्छ प्रब्लम। स्याड है, इट इज वाट इट इज। म चाहिँ त्यो भन्छु होइन। आई मिन नराम्रो कुरोहरू पनि छैन, हामीलाई चाहिँ छ नि दैवले होइन, नेचरले एकदम ब्लेस्ड गरेको देश हो एकदम। दिस इज वान अफ द मोस्ट ब्युटिफुल कन्ट्रिज इन द वर्ल्ड। वी निड मोर स्टोरी टेलर्स, मोस्ट ब्युटिफुल कन्ट्री इन द वर्ल्ड होइन। यति चाहिँ हाम्रो पानी छ, यति हाम्रो चाहिँ छ नि नेचुरल रिसोर्सेसहरू छ, हावा मात्रै अक्सिजन मात्रै फ्री खाएर चाहिँ बसेर पनि त्यसबाट पनि मान्छे चाहिँ आउला जस्तो लाग्छ मलाई। तर हिस्ट्रीले त्यसरी लग्यो कि हामी कुन स्थितिमा आएर त्यो भयौँ। हामीले चाहिँ अहिले जुन रूपले चाहिँ यो देशलाई चाहिँ राम्रो बनाएर अगाडि बढाउनु पर्ने थियो नि, त्यो चाहिँ हामीले बढाएको जस्तो लाग्दैन। इतिहासमा नेपाल चाहिँ एउटा टाइममा मात्रै अलिकति प्रस्परस भएको थियो। त्यो चाहिँ जब तिब्बतमा चाहिँ को नुन र तल इन्डियाको चाहिँ तिब्बतको नुन इन्डियामा र इन्डियाको सामान तिब्बतमा जब हामीले लग्न सक्यौँ त्यति बेला हामी एकदम प्रस्पर भएको थियौँ होइन। त्यो पछिको चाहिँ प्रस्पेरिटी चाहिँ मैले हाम्रो अर्ग्यानिक ग्रोथ र प्रोडक्सनबाट मैले देखेको छैन। यो कुरा अस्ति पनि हजुरले भन्नुभएको छैन, यो कुरा सुन्दाखेरि चाहिँ मलाई कस्तो पनि फिल भयो भन्दाखेरि चाहिँ कति धेरै कुराहरूमा चाहिँ हामी नेपाली सच ट्रेड डिपेन्डेन्ट कन्ट्री होइन। नेपालको सबै धनी मान्छेहरूलाई लिस्ट आउट गऱ्यो भने 60-70-80% आर ट्रेडर्स होइन। अनि यो कुरा गर्दाखेरि भने चाहिँ हिस्ट्रीले नै त्यही सिकाएको रहेछ। सो इज इट एक्चुली अ प्रब्लम कि इट्स नट अ प्रब्लम एन्ड यही नै हो, इट इज वाट इट इज एन्ड इट इज। हाम्रो बाउबाजेले गरेको यहीँ यो ट्रेड गरेको यहीँ यो, हाम्रो छोराछोरी सन्तानले पनि ट्रेडै गर्नुपर्छ, नेपालमा पैसा कमाउने भने ट्रेडै गर्नुपर्छ वाला लजिक हो दाइ। अब त्यो ट्रेड भन्ने त एउटा त्यति बेलाको आइडिया हो नि त होइन। अहिलेको समय त्यो आइडियासँग चाहिँ त्यो समयको आइडियासँग चाहिँ लागु छैन नि। तर अहिले पनि हेर्नु न, यु लिस्ट आउट अल द रिच पिपल, 90% अफ द रिच पिपल वुड हेभ समथिङ। तर त्यति बेला चाहिँ को कुरो र अहिलेको कुरोमा कहाँनिर फरक छ भने त्यति बेला चाहिँ द्याट वाज वाट्स निडेड, द्याट यु जेनेरेटेड मनी होइन। अहिलेको चाहिँ यु आर डुइङ द्याट बिजनेस to make money for yourself as a business, but you are not making money for the country, right? त्यति बेला त ट्रेड गइसकेपछि होइन, बौद्धनाथको त्यो स्तूपमा ट्रेड हुन्छ, त्यहाँनिर आइसकेपछि हुन्छ इकोनोमिक एक्टिभिटी हुन्छ, यताको उता जान्छ। हामीले यताको उता कहाँ गराएको छौँ त, बाहिरको मात्र लिएर आएको छौँ त अहिले। सो हाउ इज द्याट सिमिलर? ओके, वी आर मेकिङ मनी आउट अफ इट। That's not very few people is making money. Very few people are making. Individualistic भयो, communal भयो। Exactly. अहिले चाहिँ हाम्रो इन्भेस्टमेन्ट चाहिँ कहाँ हुनुपर्छ भने यदि तपाईँको अडियन्समा चाहिँ कोही गभर्मेन्टको मान्छेहरू छ अथवा पोलिसी मेकरहरू छ अथवा कम्युनिटी लिडरहरू कोही छ भने अहिलेको हाम्रो इन्भेस्टमेन्ट चाहिँ लिसन, over 50% of our population is under the age of 30. Yeah, no, 70%. Yeah, 70%, even more. Average age is 24. And all of them are interconnected, they are educated, they have access to information. तिनीहरू is our asset. राइट? तिनीहरूलाई चाहिँ युज गरेर चाहिँ हामीले नयाँ क्रिएटहरू गर्न सक्छौँ। या त्यो नयाँ क्रिएसनको डिमान्ड चाहिँ बाहिर भयो भने यु क्यान एक्सपोर्ट इट आउट, वेदर इट्स अ सफ्टवेयर होइन, ओर इट्स समथिङ द्याट लाइक हामीले ट्याब्लेट भ्याक्सिन बनाएको छौँ जुन चाहिँ
or अफ्रिकाहरुतिर पनि चाहिएला आदि इत्यादि whether that or food that you make हजुरले बनाएको अहिलेसम्म कुनै प्रोडक्ट बाहिर एक्सपोर्ट गर्न अहिले हामीले त्यही भ्याक्सिन गर्न खोजिरहेका छौँ ट्याब्लेट भ्याक्सिन बनाएको छौँ कि जसलाई चाहिँ कोल्ड चेन नचाहिने त्यसले चाहिँ के प्रब्लम सल्भ गर्छ त्यसले चाहिँ अब जस्तै भ्याक्सिनहरुको एउटा ठुलो प्रब्लम रुरल एरियामा पठाउनको लागि चाहिँ त्यसलाई चाहिँ चिसोमा राखेर चिसो भाँडोमा राखेर पठाउनु पर्छ नभए त्यो बिग्रिन्छ नि त सो ह्युमन्सलाई नै हो यो ह्युमनको भ्याक्सिन अथवा यो एनिमलको भ्याक्सिन इन जनरल दे आर भेरी फ्रेजाइल चाहिँ मेटेरियल हो नि त सो दे निड टु बी कोल्ड चेनमा राख्छ भन्ने सो त्यो चाहिँ अब गाउँ गाउँतिर कोल्ड चेन लिएर जाने लजिस्टिक प्रब्लम हुन्छ होइन सो हामीले चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ रुम टेम्परेचरमा स्टेबल हुने ट्याब्लेट भ्याक्सिन बनाएको छौँ जो चाहिँ गाउँ गाउँमा चाहिँ इजिली जान्छ रुम टेम्परेचरमा सो दे विल ह्याभ ग्रेटर एक्सेस टु भ्याक्सिन एन्ड आवर होप इज बिकज 60% of the poultry farming is done in small scale and all over Nepal in rural areas. उनीहरूले भ्याक्सिनको एक्सेस पायो भने त्यो रोगलाई चाहिँ निवारण गर्न सकिन्छ भन्ने खालको चाहिँ हाम्रो सोचाइ हो र त्यो सोचाइ र त्यो निड अरू थुप्रै डेभलपिङ कन्ट्रीहरूमा पनि चाहिरहेछ सो यहाँ भएको कुराहरू कुड बी इजिली रिप्लिकेबल टु यो अफ्रिकन कन्ट्रिजहरू एब्सोल्युटली हाम्रो जस्तै देशहरू थुप्रै छ हाम्रो जस्तो प्रब्लम भएको थुप्रै छ कतिवटा प्रब्लम चाहिँ जुन हाम्रो यहाँ छ अमेरिकामा पनि छ हैन सो हाउ अबाउट वी टर्न द टेबल थिंक आउटसाइड अफ द बक्स एज दे कॉल इट एन्ड से व्हाट क्यान वी क्रिएट सो द्याट्स व्हाई क्रिएसन इज सो इम्पोर्टेन्ट राइट creation is important innovation is important creation in अघि हजुरले डिस्कभरी र इनोभेसनको बारेमा भर्खर दामी डिफरेन्शिएट भन्नुभयो अब where does the creation falls in creation is something that you discover something right to discover लाई लिइसकेपछि then you can create that into let's say products and services त्यो products and services अथवा products and services चाहिँ भएको चिजलाई if you enhance something it's innovation so discovery creation innovation yeah they all kind of यताउता interlink भइरहेको हुन्छ कि so that is the space that we have to be त्यो हुनको लागि चाहिँ के हुनु पर्यो भने दुई चारवटा कुराहरू चाहिँ it's very essential हाम्रो अहिलेको एजुकेसनले त्यो भ्याउँदैन so we don't have the education level where that is feasible so एजुकेसनमा हामीले इन्भेस्ट गर्नुपर्छ त्यसपछि पोलिसीमा हामीले इन्भेस्ट गर्नुपर्छ राम्रो इनोभेटिभ पोलिसी जस्तै हाम्रो जस्तो चाहिँ बायोटेक कम्पनीमा चाहिँ अहिले हामीले भ्याट ट्याक्स अनेक प्रकारको इम्पोर्ट ट्याक्स अनेक तिरिरहेछौँ नि द्याट इज गोइङ टु मेक अस लेस कम्पिटेटिभ इन ग्लोबल मार्केट राइट बिकज युआर सकिङ अप अल द ट्याक्सेस होइन त्यसलाई चाहिँ पोलिसीले चाहिँ चेन्ज गर्न सकिन्छ कि अनि सर्टन प्रायोरिटी एरियामा चाहिँ गभर्मेन्टले पनि इन्भेस्ट गर्न सकिन्छ कि होइन अहिले त के छ के पनि अर्को चलिरहेछ भने यही अवसरमा अनेस्टै क्यान्डिडेट भएको बेलामा अर्को पनि भित्रको कुरा निकालिहाल्छु अब प्राइभेट खोल्यो भने गभर्मेन्टलाई छ नि मनै पर्दैन सौताको छोरा जस्तो होइन पब्लिक प्राइभेट पार्टनरसिप भनेर हामी कराइ गर्छौँ प्राइभेटले के गर्न थाल्यो भने गभर्मेन्टलाई मनै पर्दैन होइन जबकि गभर्मेन्टले सपोर्ट गर्नुपर्ने ठाउँमा उसलाई तान्न खोज्छ तल तनाइन खोज्छ जबकि गभर्मेन्टले खास पनि केही गर्ने उसले त खालि सजिलो मात्र बनाइदिने हो एक्ज्याक्टली होइन त्यसलाई धेरै पनि म एक्जाम्पल दिन्छु होइन हामीले नेपाल एयरलाइन्स पनि हेरेका छौँ अनि डोमेस्टिक अर्को प्राइभेट एयरलाइन्सहरू पनि हेरेका छौँ होइन गभर्मेन्टको काम के हुनुपर्छ भने एयरलाइन्स इन्डस्ट्रीलाई राम्रो बनाइदिने इन्टरनेसनली मान्छे यहाँ ल्याउने यहाँको मान्छे इन्टरनेसनली पठाउने कनेक्सन गराउने त्यो गराउने त्यसमा पोलिसीमा गर्ने हो होइन देन वेन द गभर्मेन्ट ट्राइज टु मेक देयर ओन कम्पनी नथिङ रङ द्याट विथ द्याट होइन उसले गर्न सक्यो भने त राम्रो हो यही इक्जाम्पल हामीले युएई दुबईको लियो भने फेरि I think the most profitable hospitals, the biggest, tallest building, the most profitable companies are government owned. हैन तर त्यो अनुसारले चलाउन पनि जान्नु पर्यो अथवा if we believe in free market economy सबैलाई इक्वल चान्स दिनु पर्यो नि कसैलाई सौताको छोरो जस्तो चाहिँ ट्रिट गर्ने कसैलाई डिसएडभान्टेज गराउने त्यो काम त गर्नु भएन नि अपर्च्युनिटी इक्वल खोज्दियो भने त्यहाँ काम गर्ने मान्छेहरूले त गर्न सक्ने मान्छेहरूले त गरेर खान्छ नि त हैन सो अब हजुर आर यु पोजिटिभ नाउ विथ अल दिस थिङ जे अहिले बालेन मुभमेन्ट भन्छु कि म अहिले हैन बालेन मुभमेन्ट एन्ड अ लट अफ पिपल लाइक यस्तो त मैले देखेको पनि थिएन कि यदि यङ पिपल आर विलिङ टु लिभ एभ्रिथिङ द्याट दे हेभ डन सो फार एन्ड कम इन टु पोलिटिक्स एन्ड सो अर्को कपी पेस्ट हुन लाग्छ है त्यो म भन्छु त्यसमा आई गिभ यु अ कसनरी नोट अन द्याट तर जब जस्तै बालेन जस्तो चाहिँ फिनोमेनन जो भइरहेछ नि त्यो कहाँबाट सिम भएको छ भने चाहिँ दुईवटा तिनवटा कम्पोनेन्ट छ त्यसमा एउटा जनरल पपुलेसन आर सिक एन्ड टायर्ड अफ यो रिभेन्ज भोटिङ हो आई मिन या जनरल पपुलेसन सिक एन्ड टायर्ड अफ not getting what they paid for in taxes. होइन
दोस्रो अकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी चाहिँ पब्लिक त्यसमा चाहिँ हुँदै भएन राइट अनि तेस्रो पार्टमा चाहिँ इन्फर्मेसन होइन राइट नाउ हामीले यस्तो कुरा गरेर आएको वी क्यान टेलिकास्ट लाइभ अल ओभर द वर्ल्ड होइन अहिले सो इन्फर्मेसन इज फ्लोइङ भेरी भेरी ऱ्यापिडली होइन यो तिनवटा कम्पोनेन्टको कारणले गर्दाखेरि चाहिँ फ्रेस आइडियाहरूलाई चाहिँ छ नि जर्मिनेट भएर हुर्किने चान्सेस छ होइन र अहिले भइरहेको म ट्रेन्ड पनि त्यही देख्छु कि राइट सो इफ द सेम idea is not working and you're hitting the same wall over and over एकदम थकाइ लाएर यो यताबाट नगरे अर्को ठाउँमा जाने भन्छ नि त्यो फेनोमेनन चाहिँ सुरु भयो जस्तो लाग्छ मलाई हैन and it has a lot to do with young population पनि and changing demographics पनि हैन काठमाडौँको demographic has changed so much हैन अब यो चाहिँ अमेरिकामा भएको भए प्रिसेन्ट अथवा त्योबाट सबैको स्टडी गरिन्थ्यो अब हाम्रो त्यस्तो स्टडी गर्ने बानी छैन हैन तर अमेरिकामा नि भएको होइन ट्रम्पको कन्टेक्स्टमा Yeah. It was revenge. It was not well thought voting. It was like people were sick and tired of what was running since last decade. Yeah. The privileged ones are not getting privileged now and things are changing and therefore we need change. I mean, that's the same thing, right? तर यो अब सबै मान्छे पोलिटिशियन हुन्छ भन्ने पनि जरुरी छैन. Of course हुन सक्छ भन्ने पनि जरुरी छैन हैन. पोलिटिशियन हुनको लागि पोलिटिक्स बुझ्ने होइन पोलिसी बुझ्नुपर्छ राइट यहाँ चाहिँ मान्छे पोलिटिक्स गर्छन् पोलिसी बुझ्दैनन् होइन एन्ड द्याट्स द प्रब्लम राइट इफ यु डोन्ट नो हाउ टु रन एन्ड यु वान्ट टु बी अ म्याराथन रनर द्याट्स अ प्रब्लम यु क्यान रन अफ कोर्स बट यु नट गोइङ टु विन and यो कन्टेक्स्टमा इट्स नट जस्ट यु लुजिङ इट्स द होल कन्ट्री लुजिङ या सो यो चाहिँ अब यो सबैले कपी गरेर चाहिँ यसैमा मै चाहिँ अब अरू मैले केही इन्डस्ट्री चलाउन सकिनँ पोलिटिक्समै पैसा छ पोलिटिक्समै लाग्छु भन्ने खालको चाहिँ पनि मान्छेहरू होला होइन कहिलेकाहीँ चाहिँ अब पोलिसी चेन्ज गर्नको लागि चाहिँ म जान्छु भन्ने पनि होला तर त्यो धेरै कम होला धेरै जस्तो चाहिँ मेरो बिजनेस चलेन अब यसमा चाहिँ पोलिटिक्समा चाहिँ नगर त्यो पाउँछु नभइसँग अनि हाम्रो चाहिँ अब पोलिटिक्स पनि त्यस्तै पोजिटिभ हुने रिजन चाहिँ छ for the first time I am 32 and I've never been this positive towards politics towards my government अब I don't know अब no politics एउटा कुरा धेरै राम्रो चाहिँ के भएको छ जस्तो लाग्छ भने मलाई म गाउँमा धेरै काम गर्छु लोकल म्युनिसिपालिटीसँग धेरै काम गर्छु मेयरहरुसँग धेरै काम गर्छु हैन यो फेडरलिजम आइसकेपछि एउटा पार्ट चाहिँ के राम्रो भएको छ भने लोकली मान्छेले विचार गर्ने कन्सियस भएको छ which is absolutely wonderful. Great of me. Absolutely wonderful. हैन त्यसमा चाहिँ अब आफ्नै shortcomings होला हैन तर it's better than चाहिँ सेन्ट्रल गभर्नमेन्टले चाहिँ सबै त्यो गरेर and it hasn't worked हैन सो मलाई फेडरलिजममा चाहिँ I love it यो अहिलेको त्यो कन्टेक्स्टमा हैन and things are going to change because information is flowing very very rapidly अब पहिलाको जस्तो सिचुएसन छैन म भन्छु कि the best thing that has happened to Nepal is internet. Sure. होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क इट्स वान अफ द रिजन लाइक पिपल लाइक अस आर चुजिङ टु स्टे बिकज 32-year-old guy in Kathmandu and 32-year-old guy in New York, basically we don't have much difference in terms of access to information. Maybe our roads are bad, तर होइन यति अब यो डिजिटल वर्ल्डमा क्रिएसनको कन्टेक्स्टबाट हेर्ने हो भने चाहिँ इट्स सेम स्काई इट्स द हाइट अफ एन्ड फर द सेम रिजन हामीले गर्ने कामहरू पनि हामीले यहाँ गर्न सक्नुको कारण पनि त्यो पनि हो ट्रु एक्सेस टु इन्फर्मेसन एकदमै मजा आयो दाइहरूसँग कुरा गर्नु हामी कति 1 hour जति कुरा गऱ्यौँ जस्ट टु बी स्योर द्याट 1 घण्टा कुरा गऱ्यौँ 4 somebody give me a award. So good. Lord, thank you so much. This is not the last time I am inviting you. This is the first time and our audience would love to see you again. That's something I know for sure. I know. And tons of takeaways. एउटा कुरा चाहिँ म हरेक पडकास्टमा भनिरहेको हुन्छु कि आई थिङ्क दाइसँग भेट्ने मौका मैले के गरी पाएँ भन्दाखेरि आई ड्रप्ड हिम अ डिसेन्ट लिङ्क्डइन मेसेज होइन अनि दाइलाई भेटिसकेपछि र दाइ जस्तो अरू धेरै मान्छेलाई भेट्दाखेरि चाहिँ इट गिभ्स मी अ होप किन भन्दाखेरि एट समबडी स्टेइङ इन नेपाल आई गेट फ्रस्ट्रेटेड अ लट होइन मिटिङ पिपल लाइक यु गिभ्स मी अ होप कि दाइ केही भयो मतलब कन्फ्युजन भने दाइ निड अ मेन्टरसिप दाइ निड हाफ एन आवर विथ यु भन्ने कन्ट्याक्समा चाहिँ इफ यु आर डिसेन्ट इन हाफ इफ यु नो हाउ टु अप्रोच होइन पिपुल रिप्लाई पिपुल मिट पिपुल गिभ देयर टाइम होइन and something will happen to conversation to time कि you will get something out of it, a collaboration, a knowledge, a mentorship
यु नेम इट. सो त्यो कन्टेक्स्टमा चाहिँ दाइको लिङ्कडिन हामी तल डिस्क्रिप्सनमा राखिदिन्छौँ. इफ यु आर डिसेन्ट इनफ होइन, डु टेक्स्ट हिम. अनि त्यही इन्डस्ट्रीको ऊ भने चाहिँ मिट, कोलाबरेट, बिल्ड. आई थिङ्क मलाई कस्तो लाग्छ भन्दाखेरि दाइ यो देश बनाउने देशभित्रकै जनताले हो होइन, तर यो देशभित्रको जनता होमोजिनियस छैन के होइन. वी आर लाइक डिभाइडेड, वी आर लुकिङ एट मल्टिपल डिरेक्सन होइन. बट देन अलिकति पनि इफर्ट, मेटाफोरिकली भने मैले अलिकति पनि इफर्ट लाएर इफ यु कुड लुक एट इच अदर द kind of people that we have, if you could connect, if you can support होइन. एउटा I follow this guy called Gary V, and he भन्छ कि I'm not going to build the biggest building in this city by breaking somebody else building. I'm going to build it by actually building it होइन. अनि it is only possible to build when you connect with similar mindset of people होइन. अनि it's wonderful knowing you. Absolutely. अनि यो second meeting हो, but then it does not feel like second meeting होइन. अनि somehow कति कति अहिले कस्तो पनि फिल हुन्छ भन्दाखेरि चाहिँ आम अ ड्रिमर होइन. एन्ड आई फिल वन्डरफुल टु ह्याभ पिपल अराउन्ड मी हु आर विलिङ टु सपोर्ट फर माई ड्रिम्स कि. अनि वाट आई हेभ रियलाइज इज इफ समवेयर एनी डाउन द लाइन वुड लभ टु बी अ पार्ट अन सम अफ यर ड्रिम्स होइन. अनि बिकज यु आर डुइङ अमेजिङ. थ्याङ्क यू फर मोटिभेटिङ फर एभ्रिथिङ. We'll definitely be doing more of these podcasts. Hey, listen, thanks for the compliments. Ani arko kuro chai we kind of highlighted this again and again how powerful internet is. Ani podcasts like yours where I can freely talk about things. Aditya is basically it opens yourself to be very candid. Haina. Ani arko kuro chai अहिले जस्तै हामीले काम गरिरहेको छौँ नि, सम अफ देम आर भेरी पायोनियरिङ वर्क, ट्रेल ब्लेजर आदि इत्यादि. द प्रब्लम अफ बिङ अ ट्रेल ब्लेजर इज सो ड्याम पेनफुल के. एन्ड इट्स लोनली. It's lonely, it's painful आदि. I would rather see a critical mass of people who are doing the same thing. And I'm going to end with one other example. यो 90s को कुरो हो. म युएसमा थिएँ. त्यति बेला चाहिँ आउटसोर्सिङ भर्खर भइरहेको थियो. अनि त्यति बेला इन्डिया वाजन्ट इभन इन द म्याप. त्यसपछि बेङ्गलोरमा द प्रोजेक्ट गयो, ब्ला ब्ला ब्ला, राइट. एन्ड द्याट चेन्ज द होल डाइनामिक्स अफ आउटसोर्सिङ एन्ड सफ्टवेयर डेभलपमेन्ट एन्ड वेयर इन्डिया इज टुडे होइन. सो इट टेक्स ओन्ली फ्यु इग्निसन्स के टु काइन्ड अफ क्रिएट द फ्लेम that is going to give you the warmth and the light. Okay. And if we can be that flame or ignition or a catalyst, we will be absolutely glad. Once the flame is created and the light and the warmth is dissipated, it's going to benefit all the people, and that's what we are all about as a member of a society, as a doer. Thank you so much. Okay, all right. All right, we'll be back again with another amazing podcast. Keep following, keep supporting, make sure this content reaches to more people, and then we'll be back again. Bye bye. Awesome. Okay.